नमस्ते, धेरै धेरै स्वागत छ साथीहरु आजको भिडियोमा। र आजको यो भिडियोमा म तपाईहरुलाई तपाईले HICH एप्लिकेसनमा हाइच एप्लिकेसनमा रेफरल लिंकबाट कसरी तपाईले कमाई बढाउन सक्नुहुन्छ त्यो म बताउन गएको छु। यसको लागि सबभन्दा पहिले तपाईले हाइच एप्लिकेसनलाई HICH एप्लिकेसनलाई ओपन गर्नु होला है। अब यहाँ देख्न सक्नुहुन्छ ओपन भइरहेको छ। एकैछिन हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ। यसमा यो एप्लिकेसनमा कोइन अर्निङ गर्ने विभिन्न तरिकाहरू रहेको छ। पहिलो तरिका तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पिक्चर छ, इमेज छ र तल धेरै अप्सनहरू छ है। तपाईले छान्नु पर्ने हुन्छ एउटा है। यसरी छान्नु होला र यहाँ चाहिँ कोइन बढेर जान्छ। तपाईले फेरि अर्को पोस्ट आउँछ र यो पोस्टलाई पनि तपाईले यहाँ चाहिँ छान्नु पर्ने हुन्छ, एन्सर दिनु पर्ने हुन्छ। यसरी तपाईले कोइन बढाउन सक्नुहुन्छ। पहिलो तरिका रहेको छ। अर्को तरिका यहाँ तीनवटा ढाँचामा म जान्छु। अब तपाईले यहाँ चाहिँ डेली टास्क पूरा गर्नु होला। डेली टास्कमा अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले एउटा क्विज अवश्य खेल्नु होला तपाईले र 25 वटा पोस्टलाई भोट गर्नु होला डेली। यो डेली टास्क रहेको छ र यसरी तपाईले कोइन बढाउन सक्नुहुन्छ र कोइन बढेपछि स्पार्क्स पनि बढ्छ देख्न सक्नुहुन्छ र स्पार्क्स बढ्यो भने तपाईले विथड्रॉ गर्नमा धेरै सजिलो हुन्छ। म ब्याक गर्छु। डेली टास्क अवश्य गर्नु होला। अब अर्को तरिका रहेको छ सबभन्दा राम्रो तरिका शेयर एन्ड रेफरल। शेयर एन्ड रेफरल गरेर तपाईले धेरै कोइन जम्मा गर्न सक्नुहुन्छ र तपाईले पाउन्ड स्टर्लिङ बनाउन सक्नुहुन्छ। जस्तै कि यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ शेयर एन्ड रेफरल पेज, रेफरल कोड देख्न सक्नुहुन्छ। योर लिंक हैज बीन क्लिक्ड यति टाइम्स देखाउँछ। मेरो लिंकलाई यहाँ चाहिँ 16,000 सम्म लगभग क्लिक गरिएको छ। देख्न सक्नुहुन्छ तपाईको कोड के रहेको छ। मेरो कोड onicagyat रहेको छ। यो कोडलाई तपाईले यहाँबाट कपी गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ कपिड है। त्यसपछि यहाँ कपी लिंकलाई कपी गर्न सक्नुहुन्छ है र कहीं पेस्ट गर्न सक्नुहुन्छ। जस्तै कि यो लिंक कपी गरिसकेपछि अब तपाईले विभिन्न ठाउँमा पेस्ट गर्न सक्नुहुन्छ। जस्तै मैले फेसबुक खोलेको छु भने तपाईसँग फेसबुक छ भने विभिन्न सोशल मिडियामा तपाई पेस्ट गर्नुस् है। जस्तै यहाँ म पेस्ट गरिदिन्छु। देख्न सक्नुहुन्छ फेसबुकमा यसरी पेस्ट गरेपछि यस्तो आउँछ। म तपाईलाई देखाउन गएको छु। यसलाई म प्राइभेट गरिदिन्छु है साथीहरु र यहाँ म पोस्ट गर्छु एकचोटी। देख्न सक्नुहुन्छ यहाँ म नेक्स्ट गरिदिन्छु है। नेक्स्ट गरिदिसकेपछि अब म पोस्ट गरिदिन्छु। यहाँ हेर्नुस् है। म देखाउन चाहन्छु। यहाँ जान्छु। त्यसपछि यहाँ टच गर्छु। तपाईले सोशल मिडियामा मज्जाले तपाईले के गर्नु होला त के गर्नु होला मज्जाले सोशल मिडियाहरुमा यो शेयर गर्नु होला। देख्न सक्नुहुन्छ यहाँ आइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी तपाईले पोस्ट गर्नु होला र शेयर गर्नु होला। कसैले पनि यसमा टच गर्छ भने देख्न सक्नुहुन्छ यहाँ चाहिँ कसैले पनि टच गर्छ भने यो लिंकमा तपाईको लिंकमा टच गरेर कुनै पनि व्यक्तिले यसरी अकाउन्ट बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मैले शेयर गरेको छु onicagyat sent you 1000 रुपैयाँ हैन 1000 कोइन है। त्यसपछि गेट हाइच नाउ। यसरी तपाईले पनि फोटो सेट गर्नु भएको छ भने यहाँ फोटो आउँछ र यहाँ तपाईको नाम आउँछ र सेन्ट यु 1000 रुपैयाँ। अनि उहाँले चाहिँ गुगल प्ले स्टोरमा गएर यदि मोबाइल एन्ड्रोइड छ भने इन्स्टल गर्नुहुन्छ र यदि उहाँले आइफोन चलाउनुहुन्छ भने यहाँबाट देख्न सक्नुहुन्छ एप्पल स्टोरमा जान सक्नुहुन्छ। उहाँ यदि एन्ड्रोइड चलाउनुहुन्छ भने गुगल प्ले स्टोरमा यसरी जानुहुन्छ र गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाइच एप्लिकेसनलाई इन्स्टल गर्नुहुन्छ। मैले त इन्स्टल गरिसकेको छु त्यसकारणले ओपन यहाँ चाहिँ आइरहेको छ। यसरी तपाईले शेयर गर्नु होला। म फेरि ब्याक गर्न चाहन्छु र त्यसपछि तपाईले यहाँ शेयर लिंक तपाईले यहीबाट शेयर गर्न सक्नुहुन्छ। जस्तै कि शेयर लिंकमा टच गर्नु होला भने अब तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ कपी गर्न सक्नुहुन्छ। तपाईले आफ्नो लिंकलाई देख्न सक्नुहुन्छ कपिड भइसकेको छ है। कपिड भइसक्यो फेरि यहाँ शेयर लिंक गर्नु होला। शेयर लिंक गरेपछि तपाईले धेरै प्रकारको देख्न सक्नुहुन्छ यहाँ है सोशल मिडियाहरु जहाँ पनि तपाईले शेयर गर्न सक्नुहुन्छ। कपी पेस्ट गरेर पनि शेयर गर्न सक्नुहुन्छ। तपाईले यहाँबाट पनि शेयर गर्न सक्नुहुन्छ। जस्तै मेसेन्जरमा कसैलाई पठाउन चाहनुहुन्छ भने साथीहरु यहाँबाट पनि गर्न सक्नुहुन्छ है। मजाले साथीहरुलाई मेसेन्जरमा पठाउनुस्, अरु सोशल मिडियामा पठाउनुस् हैन र तपाईले यहाँ च्याटमा जानुस् हैन र तपाईले धेरै आफ्नो फ्रेन्डहरुको नाम देख्न सक्नुहुन्छ यहाँ चाहिँ र साथीहरुलाई तपाईले यहाँबाट आफ्नो हाइच एप्लिकेसनको रेफरल लिंक जुन छ तपाईले यहाँ चाहिँ सेन्ड गर्न सक्नुहुन्छ सजिलैसँग है साथीहरु। म ब्याक गर्छु है। र अर्को रहेछ यहाँ रेफरल युजर्स देख्न सक्नुहुन्छ। यहाँबाट टच गर्नुस्। टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईको लिंकबाट कुन युजरले जोइन गर्नु भएको छ। यहाँ जोइन युजर्सको तपाईले नाम देख्न सक्नुहुन्छ। 15 घण्टा अगाडि है 14 आवर्स अगो है 12 आवर्स अगो 8 आवर्स अगो देख्न सक्नुहुन्छ यहाँ चाहिँ है।
सबै त देखाउँदैन लेटेस्ट मात्र देखाउँछ याद हुन्छ 41 सेकेन्ड अगो एन आवर अगो है यसरी 3 आवर्स अगो 3 आवर्स अगो 4 आवर्स अगो नाम देखाउँछ ब्याक गर्छु म र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ टियर 1 मा यसरी 411 कम्प्लिटेड अकाउन्ट्स है देख्न सक्नुहुन्छ कति कोइन रहेको छ टियर 2 मा यहाँ देख्न सक्नुहुन्छ कति अकाउन्ट कम्प्लिटेड भएको छ यहाँ तपाईले कोइन देख्न सक्नुहुन्छ टियर 3 मा देख्नुहुन्छ त्यसपछि यहाँ प्रमोटेड लेभल देख्न सक्नुहुन्छ 3 मा छु हाउ इट वर्क्स तपाई सम्पूर्ण कुराहरु यहाँबाट जान्न सक्नुहुन्छ म ब्याक गर्छु यसरी तपाईले आफ्नो रेफरल लिंकलाई 3 तरिकाबाट शेयर गर्न सक्नुहुन्छ साथीहरु है र त्यसपछि तपाईले जति पनि पोललाई यहाँ तपाईले पोस्ट गर्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ पिक्चरमा क्लिक गर्नु होला पिक्चरमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले अहिले सम्म यो मेरो प्रोफाइल हो ओनिकाgyat नाम हो मेरो यहाँ देख्न सक्नुहुन्छ 260 रहेको छ है प्रेस्टिज है यहाँ युजर नेम रहेको छ 74 पोल्स रहेको छ 6000 यहाँ फ्लोर्स रहेको छ यसरी तपाईले जति पनि पोस्ट गर्नु भएको छ यहाँ सबै कुरा तपाईले देख्न सक्नुहुन्छ सबै पोस्टहरु यहाँबाट हेर्न सक्नुहुन्छ पोस्ट पक्कै पनि डेली गर्नु होला यहाँबाट आफ्नो प्रोफाइलले एडिट गर्न सक्नुहुन्छ यहाँबाट शेयर पनि गर्न सक्नुहुन्छ है कि म ब्याक गर्छु है र यसै साथीहरु तपाईले गर्नु होला अब म तपाईलाई एउटा कुरा देखाउन चाहन्छु जस्तै यो वालेटमा म टच गर्छु वालेटमा टच गरिसकेपछि यहाँ मेरो टोटल इन्कम रहेको छ है 27.63 पाउन्ड स्टर्लिङ वालेटमा यहाँबाट जान सक्नुहुन्छ तपाईले कोइन देख्न सक्नुहुन्छ प्रेस्टिज यहाँ रहेछ र क्विजको पनि यहाँ स्कोर रहेको छ र सबभन्दा मजाको कुरा यहाँ रहेको छ स्पार्क बनाउनुला साथी कसरी त लिडर बोर्डमा जब जानुहुन्छ नि साथीहरु तपाई कति नम्बरमा हुनुहुन्छ त यदि तपाई 1 देखि लिएर 300 नम्बरको बीचमा हुनुहुन्छ भने पक्कै पनि तपाईले प्राइज पाउन सक्नुहुन्छ यो हाइच एप्लिकेसन तर्फबाट यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब देखाउँछ म कतिमा छु त 218 मा छु नम्बरमा छु है यहाँ देख्न सक्नुहुन्छ 900 मैले कोइन पाएको छु है यहाँ म माथि देखाउँछु तपाईलाई र्यांक यो हो नेम यो हो प्राइज यो हो प्राइज हेर्नुस् उहाँले 189 मा र्यांकमा हुनुहुन्छ यो नाम गरेको उहाँले प्राइज पाउनुहुन्छ 1200 कोइन है यसै तपाईले लिडर बोर्डमा पनि राम्रो र्यांकमा हुनुहुन्छ भने पक्कै पनि तपाईले चाहिँ मेरो जस्तै कोइन पाउन सक्नुहुन्छ है यो भन्दा अगाडि म कम र्यांकमा थिए बढी मेरो पनि 1200 थियो तर अहिले झरेको छ मैले पोस्ट कम गरेको छु अक्टोबर महिनाको यो प्राइज हो फर्स्ट प्लेसमा जानुहुन्छ भने टोटल तपाईले 3 मिलियन कोइन पाउन सक्नुहुन्छ छैन त गजबको त्यसैकारणले लिडर बोर्डमा पनि यहाँ चाहिँ तपाईले पार्टिसिपेट हुन सक्नुहुन्छ धेरै तपाईले यो स्पार्क्स ल्याउनुहुन्छ भने यो धेरै कोइन पाउन सक्नुहुन्छ यो लिडर बोर्डमा आउन सक्नुहुन्छ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पोस्टिङ गर्नुपर्ने हुन्छ टच गरेर र यसरी साथीहरु तपाईले हाइच एप्लिकेसनबाट कमाई गर्न सक्नुहुन्छ पाउन्ड स्टर्लिङमा र मजाले तपाईले चाहिँ आफ्नो हातमा पैसा पाउन सक्नुहुन्छ पैसा बनाउन सक्नुहुन्छ यो एप्लिकेसन फेक होइन एकदम रियल एप्लिकेसन हो यिनी पेपलमा हामीलाई विथड्रो दिन्छ है साथीहरु ओके म देखाउन चाहन्छु यहाँ म वालेटमा जान्छु वालेटमा गइसकेपछि यहाँ वालेटमा जान्छु यहाँ ती कोइन विथड्रोलमा जान्छु र त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ पहिले चाहिँ यहाँ चाहिँ विथड्रोल टाइप जुन थियो नि दुईटा थियो पेपल थियो बिटकोइनलाई हटाइसकेको छ पेपल यहाँ राखिएको छ देख्न सक्नुहुन्छ मैले 5 पाउन्ड यहाँ इस्यु गरिसकेको छु है त्यसपछि 50 यहाँ देख्न सक्नुहुन्छ पाउन्ड मैले इस्यु गरिसकेको छु र मैले बिटकोइनमा एक्चुअली ट्राई गरेको थिए त्यो पेन्डिङ छ यसमा दिदैन हैन त्यसपछि फेरि मैले यहाँ चाहिँ पेपलमा ट्राई गरेको थिए यहाँ चाहिँ 0.50 है पाउन्ड स्टर्लिङ त्यो पनि इस्यु भइसकेको छ ओके सो यहाँ चाहिँ बिटकोइन किन हटाएको छ भने तपाईलाई म एउटा कुरा देखाउन चाहन्छु है आज बिटकोइन मैले त्यहाँ अप्सन देखेको छैन यहाँ चाहिँ मैले यसमा मेसेजमा जान्छु र तपाईलाई एउटा महत्त्वपूर्ण कुरामा देखाउन चाहन्छु साथीहरु बिटकोइनमा तपाईले यो पे आउट लिँदाखेरि विथड्रोल गर्दाखेरि दिन्छ कि दिदैन भन्दाखेरि मैले सोधेको थिएँ यहाँ हाइच एप्लिकेसनले जवाब दिएको छ 6 घण्टा अगाडि है यसमा म टच गर्छु र एकैछिन खोल्न दिनुपर्छ हामीले साथीहरु एकदमै ढुगा खोकी लागिरहेको छ त्यसकारणले आज फेस भिडियो ल्याएको छैन आज यस्तै सानो भिडियो मैले सोधेको थिएँ इफ आई क्यान्सल विथड्रो इन बिटकोइन क्यान आई गेट माई ब्यालेन्स ब्याक इन माई हाइच अकाउन्ट प्लिज रेस्पोन्स मी उले के भनेको छ भने हाई देयर इफ यु
क्यान्सल यु विल गेट द रिफन्ड आफ्टर 30 days 30 दिन पछि चाहिँ मात्रै यो रिफन्ड गरिदिन्छ मेरो आफ्नो हाइच एप्लिकेसनमा। र एउटा कुरा मैले के भनेको थिए इफ यु डोन्ट पे इन बिटकॉइन, किनभने मैले बिटकॉइनमा विथड्र गरेको थिएँ, यहाँ मैले सोधेको थिएँ इफ यु डोन्ट पे इन बिटकॉइन व्हाई दिस अप्सन टाइप इज गिभेन, इट इज बेटर टु रिमुभ इट। हैन, तपाईले बिटकॉइनमा पे गर्नुहुन्न भने यो तपाईले बिटकॉइन टाइप किन त्यहाँ राख्नु भएको छ अप्सन, हैन, यसलाई त हटाउँदा हुन्छ नि। नाउ शो मी द वे दैट आई कैन गेट माई विथड्रॉल, प्लिज डू इट सुन। हैन, अब मैले बिटकॉइनमा गरिसकेको छु विथड्रॉल तर पाएको छैन 100 पाउन्ड्स रली। अब मलाई तरिका बताउनुस्। अनि भनेको छ कि तपाईले क्यान्सल गरिदिनुस् र 30 दिन पछाडि तपाईले चाहिँ पाउन सक्नुहुन्छ, फेरि रिफन्ड पाउन सक्नुहुन्छ 30 दिन पछि है साथीहरु। त्यो आज मैले चेक गर्दाखेरि साथीहरु यहाँ चाहिँ बिटकॉइनको अप्सन साच्चै हटिसकेको रहेछ है, यहाँ चाहिँ पक्कै पनि छैन। खुसी लाग्यो है, किनभने यहाँ चाहिँ पेपल टाइप मात्र रहेको छ, पहिले बिटकॉइन पनि थियो अहिले पेपल मात्र रहेको छ। यसै साथीहरु तपाईले यो एप्लिकेसनबाट तपाईले पैसा कमाउन सक्नुहुन्छ। वर्क गर्नुपर्छ, किनभने काम नगरिकन कुनै पनि एप्लिकेसनमा कमाई गर्न सकिदैन, हैन। तपाईले जति एप्लिकेसन अनलाइन अर्निङ एप्लिकेसन देख्नुहुन्छ है, सबैमा तपाईले मेहनत गर्नुपर्ने हुन्छ, केही न केही हामीले टास्क कम्प्लिट गर्नुपर्ने हुन्छ। यसमा पनि केही टास्कहरु छ, तपाईले रेगुलर रूपमा टास्क कम्प्लिट गर्नुहुन्छ भने पक्कै पनि यसबाट कमाई गर्न सक्नुहुन्छ। कमाई हुँदैन भन्ने कुरा छैन, हैन। भिडियो कस्तो लाग्यो त कमेन्टमा लेख्नुस्। त्यस्तै गर्न भिडियोलाई लाइक गरिदिनुस्, शेयर गर्नुस् र यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने साथीहरु च्यानललाई सब्स्क्राइब गर्नुस्, किन भन्दाखेरि यस्तै प्रकारको भिडियो लिएर म पोस्टिन्छु यो च्यानलमा डेली है। अर्को समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।